मनीष कङ्ग्रेचुलेसन आज स्कुटर उल्टाको दिन 24 घण्टा चाहिँ भएन के त किनेको स्कुटर किनेको 24 घण्टा भएन स्कुटरको हालत यस्तो छ दाइ म सब चिकन खाँदै राइड गर्नुको मजै बेग्लै हुन्छ हो आमान अफरोड आयो क्या अफरोड आएपछि मलाई क्या झ्याउ लाग्छ फेरि सोधौँ न यहाँ कतै दाइ यो झर्ना जाने कताबाट हो यहीँबाट हो कति टाइम लाग्छ यहाँबाट 15-20 मिनट ए ल अफरोडमा बुलेट कुदाउनुको मजै बेग्लै हुन्छ तर गोप्रोको डर लाग्छ क्या हुन्छ नि अब फाट झरिहाल्यो भने तनाव हुन्छ नि त त्यो भरमा त मैले कुदाइदिनु हुन्छ ल हामी त माइत जान लाग्यो अब उसको माइत आमा माइत हिँडेको हामी चाहिँ बाई बाई अब म रेन्जर कुदाउँछु होइन लेट्स गो म्यान मलाई नखसाल्देऊ है अब चाहिँ यस्तोमा हालेर सेभ गर्दा हुन्छ न त ओके राइट ह्यान्डमा सातम कि लेफ्ट ह्यान्डमा लेट्स गो माथे म खोइ केटा हो दुध रहेछ अलि केटाहरू आउँदैछ त्यहाँ आमा नि धनले लडेको आयो धनले लडेको आयो खुट्टामा लाग्यो नि त डेन्जर है यो ब्याग चाहिँ त्यो उनीहरूलाई देऊ न ए हो ब्याग चाहिँ तिमी बोक्छौ कि म अगाडि बोकौँ अगाडि बोक तिमीले हो आज स्टडी राइट चाहिँ भाइ मलाई भोलि क्लास दिनु छ केटाहरू चाहिँ आयो
पछि बस्दिनु हो क्या अय्या आमा लाग्यो है यो के अरे लेफ्ट सोधौँ न त्यो हेर्न रुखमा लामो बेच्छ कि सोधौँ न यो नुन नि मागे अनि डकुमेन्ट खाइदिनु अगाडि लगिदिनु कहाँ पैसा वाला यता बस्नु फुच्यो अरे नि डेन्जर बलले हुन्छ क्या मनी ब्लग मुस्ताङ जस्तो लाग्यो अरे यतातिर एउटा होइन हुन्छ हाम्रो इन्टरभ्यू लिनको लागि खानाको लागि त त्यस्तै हो कलिलो दिन्न एकदम हजुर कस्तो चाहियो अरे एकदम कलिलो के अरे उताको चाहिँ तपाईँको होइन मिठास उताको यहाँनिर रहेछ नि हात देखाउनु मिल्यो कि होइन फेरि मिल्छ कुहिन सक्यो केटा हुन्छ होला यति भए त पुगिहाल्छ होइन यसलाई अब काट्दिनु होइन एउटा अझै निकाल्नु न त छ भने ऊ यहाँ छ नि यहाँ उयो निकालिदिनु न केही नै हुन्न लास्ट मिनट हुन्छ हो गया डुप्लिकेट रहेछ कि होइन यसलाई काटौँ होइन चक्कुहरू बाइकको चाबीले काट्ने कस्तो होला आमा नि 3टा काँक्रो 150 150 में लिएगा दही काँक्राको कति हो एउटाको 50 दुईटाको 200 100 रुपियाँमा हुन्छ लाउनुस् दिदी ठ्याक्कै पर्यो यता सुन्नु न हामीलाई मिल्छ भने नुन खुर्सानी धुलो नुन खुर्सानी दिनु न एउटा कागज काटेर प्लास्टिक काट्नमा पर्दैन कस्तोलाई चाबी हुँदा हुँदा काट्ने कुरो गर्दैछ काँक्राको सिनेमेटिक काट्न लाउने म पानी होला नि आमा ब्लग 2 होला नि त आमा ब्लग पार्ट 2 ओइ के हो केटा फाइनली झरनामा आयो केटा हो राम्रो अब यता हामी चाहिँ हाम्रो एक्सपेक्टेसन घट्रै थियो होला रियालिटी पानी नै आएको थिएन जस्तो लागेको छ हल्का भनी आयो भने
अगाडिको फेरि तपाईँहरूले भन्नु होला तिमीहरू फोटो खिच्दै गएर त्यही भएर ढिलो भयो भनेर त्यस्तो होइन हामीले फोटो खिचेको टाइम कटौती गरेको थियौँ होइन हो कि होइन सुजल अनि झरना चाहिँ यहाँ माथि हो कि वहाँ हेर कि भिरमौरी के देखेन तिमीले तिम्रो आँखै छैन है केटाहरू उहाँ गएर बसिसक्यो सो अब 1-2 सट ड्रोन हानौँ भने त्यस्तोमा के ड्रोन हान्नु तर हान्नु त पर्यो नि त आमा सिधै क्रास तपाईँ हरा हो साँच्ची ए उही छोडिदियो होला क्या मेरो त फेरि लास्ट नराम्रो गर्ने हो आमा नि मनिषको त के हो सब लाएर पो हो होइन तर म जातिवाला मान्छे हो केटा ओइ सबको यता कन्सर्न गरौँ न ओइ यता सुन न म जातिवाला मान्छे सबले आँखा चिन्नु है केटा हो काँक्रा खाम न यार ल अब हामी यहाँ काँक्रा खाने हो यहाँ बसेर होइन अघिको पाटो पाटो खानु पर्छ पाटोमा एउटा भइसक्यो है पाट खामेन झन् त्यो घाम चोरेर खाएको है यो केटाहरू सब गइसक्यो होइन त्यही भएर मुख नचला है केटा नथापाउँछ शङ्खाले लङ्का चलाउँछ अलिक थाहा होला नि होइन केटाले हामीलाई नै पार्टी चाहिँ हाम्रो अमितले गर्छ होइन त्यो चाहिँ सस्पेन्स छ यो महल खसलाई कालीतिर अब खस्यो अरे अनि हामीसँग चाहिँ चटनी पनि छ होइन चटनी निकालौँ होइन अनि यहाँ हाम्रो अमितले सस्पेन्स देखाउँदै हुनुहुन्छ ल पखै केटाहरूको रियाक्सन हेर्नुपर्छ
पार्टी भनेको हामी कागज चोरेर चुलाएर खाएर आएको कि यहाँ ठिक होइन 150 नि म पहिला ठिक हुन्थेँ 150 हुने थियो 200 हो कि 150 हुने कति 150 छैन कि 150 मात्र हो 150 अनि 200 अनि 150 अनि 50 200 200 भयो हैन 150 भनेको 150 मात्र भन्न लाग्ला भनेको 150 भन्नु खोजेको जस्तो लाग्यो